नमस्कार साथीहरू। आज हामी सेल्स इन्ट्री कसरी गर्ने भनेर हामी सिक्न गइरहेका छौँ ट्रेड इन्जिनमा। सर्वप्रथम सेल्स इन्ट्री गर्नको लागि हामीले यही ड्यासबोर्डमा एउटा सेल्सको बटन भेट्टाउँछौँ। होइन भने तपाईँहरूको त्यहाँ छैन भने चाहिँ यहाँ इन्ट्रिजमा गएर मैले यो ब्रान्च चाहिँ चेन्ज गरेँ। एकचोटि ब्रान्च अर्को सेलेक्ट गरौँ होइन, मैले ब्रान्च सेलेक्ट गरेँ। अर्को नभए तपाईँको इन्ट्रिजमा गएर तपाईँले सेल्स अकाउन्ट भन्ने एउटा सेल्स भन्ने हुन्छ, नभए कन्ट्रोल अल्ट र सी एकैचोटि थिच्नुभयो भने पनि हुन्छ। मैले यहाँ सेल्स इन्ट्री गरेँ होइन। सेल्स इन्ट्री गरिसकेपछि हजुरको एकचोटि यदि रेस्टुरेन्ट या क्याफे त्यस्तो टाइपको छ भने चाहिँ पहिला तपाईँलाई टेबल सेलेक्ट गर्ने अप्सन दिन्छ रेस्टुरेन्टहरूको केसमा। होइन भने सिधै बिलमा जान्छ। अरू बिजनेसहरूमा यो चाहिँ क्याफे रेस्टुरेन्टहरूको लागि मात्र तपाईँले ट्रेडिङ बिजनेस सेलेक्ट नगरिकन क्याफे रेस्टो भर्जनको लागि मात्र यो आउँछ। जस्तै मैले कुनै टेबल सेलेक्ट गरेँ, यो टेबल 1928 भन्ने टेबल सेलेक्ट गरेँ भने त्यसपछि यस्तो खालको आउँछ। तपाईँलाई सुरुमा चाहिँ तपाईँलाई कहिलेकाहीँ तपाईँले सुरुमा गर्दाखेरि चाहिँ तपाईँको यो किसिमको नआउन सक्छ। त्यसको लागि चाहिँ तपाईँले कताबाट जाने भन्दाखेरि चाहिँ हामीले यता राइट ह्यान्ड साइडमा ट्याबहरू देख्छौँ। ट्याबमा माई प्रोफाइल सेटिङ भन्ने हुन्छ। माई प्रोफाइल सेटिङ क्लिक गर्नुहोस् र यसमा चाहिँ ट्याब्स लेखा हुन्छ र यसमा चाहिँ 3 तरिकाको हामीले सेलेक्ट गर्न पाउँछौँ। एउटा ट्याब भनेको हामीले त्यो टच प्याडले गर्ने खालको ट्याब गऱ्यो भने अर्कै किसिमको आउँछ, कि लिस्टमा कि सेलेक्टरमा सेलेक्ट गर्नु होला। अहिले चाहिँ हाम्रो लिस्टमा छ, सेलेक्टरमा भयो अहिले चाहिँ सेलेक्टरमा छ। लिस्ट सेलेक्ट गर्नुभयो भने अनि यसलाई कन्फर्म गरिदिनु भयो भने तपाईँको विन्डो यस्तो किसिमको आउँछ है। अब यसैलाई नै मैले फेरि उसमा सेलेक्ट गरेँ भने सेलेक्टरमा सेलेक्ट गरेँ भने यस्तो अब आइटम यसरी एड गर्न मिल्ने आउँछ। म चाहिँ पर्सनल्ली प्रिफर चाहिँ लिस्ट गर्छु, तर लिस्ट सेलेक्टरमा जुन गर्नुभयो भने हुन्छ। अनलेस चाहिँ ट्याबमा चाहिँ अलिकति के अरे तपाईँको टच प्याड नभएसम्म त्यसलाई चाहिँ युज गर्न भन्दा यही नै मलाई सजिलो लाग्छ है। अब तपाईँको प्रोडक्टहरू क्रिएट गरेको हुन्छ। मैले प्रोडक्ट क्रिएट गर्न तपाईँलाई अस्ति नै सिकाइसकेँ। कन्ट्रोल क्यू गर्नु हुने बित्तिकै प्रोडक्ट क्रिएट गर्न मिल्छ। अहिले हामी एउटा प्रोडक्ट क्रिएट गरौँ है। प्रोडक्टको नाम राखौँ मोमो, हामी मोमो राखौँ होइन। यदि अस्ति पनि भन्छ कि प्रोडक्ट हुँदा के हुन्छ ऊ हुन्छ। अब क्याटेगोरीहरू मैले सेलेक्ट गरेँ होइन। अनि त्यसपछि तपाईँको त्यही अनुसार सेलेक्ट भयो। प्राइस राख्दियौँ हामीले 200 रुपिस होइन। त्यसपछि हामीले बेस युएममा प्लेट राख्यौँ 1 प्लेट बराबर होइन। अर्को फेरि प्लेटै राख्यौँ 1 प्लेट बराबर 1। यदि सेम छ भने एउटै राखिदिँदाखेरि सजिलो हुन्छ। कन्फर्म गर्नुभयो हो। प्रोडक्ट एड भयो, प्रोडक्ट इज एडेड भनेर माथि आउँछ। त्यसपछि मैले क्यान्सल गरेँ है। क्यान्सल गरिसकेपछि जहिले पनि प्रोडक्ट पहिलोपल्ट एड गरिसकेपछि तपाईँहरूले सेकेन्डचोटिमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले रिफ्रेस गर्नुपर्छ, नभए त्यो प्रोडक्ट चाहिँ देखाउँदैन। रिफ्रेस गर्नुभयो। अब मैले के आयो है, अहिले हामीले के आयो मोमो हो, मोमो आयो। मोमो गऱ्यौँ। अब हामीले यहाँबाट बढाउन सक्छौँ 1 2 3 4 कतिवटा गर्ने हो होइन। 1 2 3 4। अब तपाईँको अरू इन्डस्ट्रीमा कसैमा चाहिँ पोइन्टमा चाहिने केसमा चाहिँ हामीले यसलाई अर्को तरिकाले गर्ने पनि गरिरहेको छौँ। अहिलेको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने पहिला यसलाई याड गर्नुहोस्। याड गरिसकेपछि तपाईँ हेरि यहाँ मोमोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ गएर क्वान्टिटी चाहिँ पोइन्टमा पनि राख्न सक्नुहुन्छ 5.2 है। यो चाहिँ जस्तै कि तरकारीहरूको केसमा तपाईँहरूलाई काम लाग्ला। सेभ गरेपछि यहाँ 5.2 भनेर आयो। अनि अब यो पनि अहिलेको नयाँ फिचर्स हो। यो अहिले तपाईँकोमा नदेखिए पनि भविष्यमा आउनेवाला छ। भनेको यसमा चाहिँ हामीले नर्मली चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ युज गर्ने हुन्छ। जस्तै हामीले चाहिँ प्रिन्ट प्रेस गरिसकेपछि चाहिँ त्यो यो सामान चाहिँ किचनमा अटोमेटिक जाने हो कि बारमा अटोमेटिक जाने हो कि त्यो अप्सन हुन्छ। त्यसको लागि मात्र हामीले ऊ गरेको। अब भनिसकेपछि तपाईँको मोमो भयो 200 रुपियाँ भयो। 5.2 प्लेट भनेपछि 1040 भयो। त्यसमा सर्भिस चार्ज अहिले 30% छ। तपाईँले यसलाई कट चेन्ज पनि गर्न सक्नुहुन्छ, धेरै पनि राख्न सक्नुहुन्छ या डिलिट पनि गर्न सक्नुहुन्छ। भ्याट 13% भयो। राउन्ड अफको तपाईँले के अरे मेन सेटिङबाट चेन्ज गर्न सक्नुहुन्छ, गर्ने नगर्ने तपाईँको मर्जी भयो। अनि त्यसपछि हामीले यदि क्रेडिट बिल सेलेक्ट गर्ने हो भने क्रेडिट बिलमा चाहिँ हजुरले यो बिलिङ नेममा चाहिँ राख्न एकदमै जरुरी छ। बिलिङ नेममा राख्नु भएन भने चाहिँ तपाईँलाई क्रेडिटमा चेकआउट गर्न दिँदैन। भनेपछि हामीले यसमा कुन बिलिङ नेममा के आउँछ भन्दाखेरि चाहिँ हजुरले लेजर बनाउँदाखेरि मेरो लेजरको भिडियो गरेर हेर्नु होला। लेजर बनाउँदाखेरि जेलाई चाहिँ तपाईँले कस्टमरमा
क्लासिफाई गर्नुहुन्छ ती लेजरहरू मात्र यसमा देखाउँछ। यदि कस्टमरमा क्लासिफाई गर्नु भएन भने देखाउँदैन। त्यही कारणले सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो, यदि अब नयाँ लेजर एड गर्ने हो भने लेजर एड गर्ने सर्टकट Ctrl+F2 तपाईँहरूलाई थाहै छ। हामीले यहाँ चाहिँ कस्टमर सेलेक्ट गर्नै पर्छ, कस्टमर या भेन्डर या कस्टमर, नभए त्योमा देखाउँदैन। भनिसकेपछि अब तपाईँले यहाँ चुज गर्नुभयो भने मात्र हेलो, अब यदि उसले क्यासै तिर्यो भने पनि चुज गर्न पाइयो। अनि एकचोटि अपडेट कस्टमर गरिदिनु भएपछि मात्र क्रेडिट देखाउँछ। अब त्यसपछि हामी अलिकति तल आऊँ, यो तलपट्टि बुझौँ है। तलपट्टिमा हाम्रो एउटा पेमेन्ट छ है, एउटा चाहिँ टेबल सेलेक्टर छ, एउटा अर्डर। यो वान अर्डर भनेको चाहिँ माथिपट्टिमा एउटा आइटम चाहिँ प्रिन्ट हुन बाँकी छ भनेर देखाएको। अहिलेको भर्जनमा पनि यो छ। भोलि पर्सि चाहिँ यो यदि प्रिन्ट गरिसकेपछि केओटी पास गरिसकेपछि त्यही देखाउँछ है। अनि त्यसपछि अब अर्डर प्रिन्ट गर्नु भएपछि यहाँ फायर ओटी नाउ भन्ने हुन्छ, यहाँ क्लिक गरे पनि हुन्छ, नत्र हामीले प्रिन्ट पेन्डिङ अर्डर गर्छौँ र फायर ओटी नाउ गर्छौँ। यो गरिसकेपछि प्रिन्ट पेन्डिङ अर्डर्समा फायर ओटी नाउ गरिसकेपछि चाहिँ हाम्रो प्रिन्टको लागि जान्छ। तपाईँले प्रिन्टर जेमा सेटअप गर्नुभएको छ त्यही अनुसार जान्छ। अनि त्यसपछि अब यो भयो। अर्को अब मेजर पार्ट भनेको हाम्रो अब होटेलहरूको केसमा चाहिँ तपाईँले रुम ट्याग यहाँबाट क्लिक गरेर यहाँ रुमहरू तपाईँको कुन कुन रुम के अरे अहिले अकुपाइड छ करेन्टली त्यसलाई ट्याग गर्न सक्नुहुनेछ। र यो एउटा फिचर्स भयो, रुमको लागि मात्र भयो होइन। सुरुमा तपाईँको कहिलेकाहीँ चाहिँ हाइड बिल भएको हुन्छ। जस्तै हाइड बिल भनेको अहिले सुरुमा तपाईँले हेर्दाखेरि यो बिलै नदेखिने हुन्छ। जस्तै मैले यहाँ हाइड बिल गरिदिएँ भने बिलै देखिएन, कति हो पैसा, मतलब अलि थाहा भएन, यहाँ तलपट्टि आयो होइन। त्यस्तो केसलाई चाहिँ हामीले यहाँ सो बिल गरिदिनु पर्छ। सो बिल गरिदिनु भने यस्तो किसिमको आउँछ। अब भनिसकेपछि तपाईँको पेमेन्टमा जानुहोस्। पेमेन्टमा गइसकेपछि तपाईँले एउटा चाहिँ हुन्छ हाम्रो प्रिबिल भनेको के भन्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ के गर्छ, हामी रेस्टुरेन्टहरूमा बस्दा कस्टमरले बस्दाखेरि चाहिँ उसले हामीलाई केमा पैसा दिन्छ भन्ने हामीलाई थाहा हुँदैन। हामीले उहाँलाई बिल दिनुपर्छ भन्छ। हामीले एकचोटि प्रिबिल थिचिदिएपछि चाहिँ एउटा बिलको स्याम्पल प्रिन्ट हुन्छ। त्यो प्रिन्ट भएर उहाँलाई दिइसकेपछि अनि यसको चाहिँ टेबलको कलर चेन्ज भएको हुन्छ हैन। अब त्यसपछि चाहिँ हामीले के गर्ने, आइसकेपछि चाहिँ केमा चेकआउट हो त्यो चेकआउट गर्ने। सपोज यदि क्यासमा चेकआउट हो भने क्यास मोडमा जाने र तपाईँको कुन चाहिँ क्यास लेजर हिट हुन्छ। हामीले जस्तै लेजर बनाउँदा क्यास बनाएर हुन्छ नि, हो त्यसमा कुन लेजर चाहिँ हिट हुन्छ। मैले क्यास सेलेक्ट गरेँ नि क्यास, र यहाँ तल आउँछ रिसिभड अमाउन्ट 2000 रिसिभ गरे हो भने तपाईँले कति फिर्ता दिन पर्यो भनेर यहाँ तल 472 रुपिस फिर्ता दिन पर्यो भनेर देखायो। भनेपछि क्यास मोड यहाँ भयो। कार्ड मोडमा हाम्रो के आउँछ, फोन पे, अनलाइन ब्याङ्किङ हैन, अनि उनीहरूले कार्ड स्वाइपिङदेखि लिएर सबै यहाँ आउँछ। र त्यसको लागि चाहिँ तपाईँको कुन चाहिँ लेजर हिट गर्ने हो अकाउन्टिङ पर्पजको लागि हैन, नबिल ब्याङ्क हो कि नबिल हो कि हैन, अनि त्यसपछि त्यस्तो हो कि भनेर हामीले यहाँ फोन पे, म एउटा फोन पे बनाइहाल्छु। मैले उ गरेँ, यहाँ मैले सेलेक्ट गरेँ। मैले के गर्न पर्यो, ब्याङ्क गर्न पर्यो है। कार्डको लागि चाहिँ ब्याङ्क गर्न पर्यो। ब्याङ्क भएपछि हाम्रो करेन्ट एसेट्समा जान्छ है, करेन्ट एसेट्समा। त्यसपछि मैले के गरेँ, फोन पे हैन, फोन पे भनेर बनाएँ हैन। फोन पे भनेर बनाइसकेपछि मैले यो ब्रान्चहरू कुन कुनमा भ्यालिड गर्ने भनेर मैले यसलाई दिन सक्छु। र मैले यहाँ करेन्ट अकाउन्ट हो कि सेभिङ हो कि उसको ब्याङ्क अकाउन्टमा राख्न सक्छु। मैले अहिले यो भरिनँ, फोन पे भनेर गरेँ, ओके कन्फर्म गरेँ। कन्फर्म गरिसकेपछि मैले हरेकचोटि लेजर या प्रोडक्ट एड गरेपछि हजुरले एकचोटि रिफ्रेस गर्न एकदमै जरुरी छ हैन। त्यसपछि मैले के गरेँ, पेमेन्टमा गएँ र अब मैले यहाँ कार्ड मोडमा जाने बित्तिकै यहाँ फोन पे भन्ने अप्सन पनि देखायो। मान्छे फोन पे भयो। अब उहाँको कार्ड नम्बर राख्न सक्नुभयो, कार्ड राख्नु पर्यो। यदि रिमार्क्स केही लेख्न पनि छ तपाईँले राख्न सक्नुभयो र चेकआउट विथ कार्ड गर्न सक्नुहुन्छ। यो थिचिदिने बित्तिकै तपाईँको अर्को ऊ हुन्छ। त्यसपछि अर्को आउँछ बियरर मोड। यो बियरर मोड अहिले ऊ नगरौँ, चेक कसैले बियररमा कार्ड दिएको छ भने त्यो आउने भयो। चेक मोड भयो, यो चेक नम्बरहरूको लागि भयो हैन, कम्पनीको नाममा चेक आयो नि। अर्को हुन्छ क्रेडिट मोड। अब यहाँ क्रेडिट मोडमा हेर्नु भने प्लिज चुज द कस्टमर भनेर आयो। त्यही कारणले यहाँ कहीँ अप्सन छैन चेकआउट गर्नलाई। तपाईँले त्यसको लागि के गर्नुपर्छ, यसलाई क्लोज गर्नुहोस् र यहाँबाट एउटा कस्टमरको नाम सेलेक्ट गरेर ट्रेड युनियन भने मैले। अब यदि तपाईँले लेजर बनाउँदाखेरि नै कस्टमरको त्यसको नामहरू राखिदिनु भएको छ भने आफै हुन्छ, होइन भने चाहिँ फेरि तपाईँले चेन्ज गर्नुपर्ने हुनसक्छ होइन। अनि त्यसपछि तपाईँले अपडेट कस्टमर गरिदिनु भयो भने कस्टमर अपडेट सक्सेसफुल्ली। अब गएर पेमेन्ट कन्ट्रोलमा गएर क्रेडिट मोडमा गर्नुभयो भने चाहिँ ट्रेड इन्जिन आयो र क्रेडिट विथ चेकआउट विथ क्रेडिट मोड पनि अप्सन इनेबल भयो। त्यसपछि आउँछ मल्टी मोड। मल्टी मोडमा के हुन्छ, कहिलेकाहीँ तपाईँलाई क्यासबाट कार्ड, एउटै बिल क्यास कार्ड होइन क्रेडिट आउन सक्छ। भनेपछि तपाईँले क्यास सेलेक्ट गर्नुभयो, क्यासमा कति आयो तपाईँको 2000 हैन,
ए सरी 2000 मिस्टेक, किनभने तपाईँको बिलै थोरैको छ 1528 को। 1000 रुपियाँ तपाईँको 1000 रुपियाँ तपाईँको क्यासमा आयो होइन। भनेपछि रिमेनिङ कति छ, रिमेनिङ 528। जबसम्म यो रिमेनिङ 0 हुँदैन तबसम्म त्यसले दिन्न। यदि ट्रेड इन्जिनकै नाममा क्रेडिट राख्ने हो भने क्रेडिटको लागि त मैले भनिहालेँ 528 राख्नु भएपछि बल्ल चेकआउट विथ क्रेडिट मोड भनेर आउँछ, अनि तपाईँले चेकआउट गर्न सक्नुभयो होइन। अनि त्यसपछि तपाईँले यदि नन कम्प्लिमेन्ट्री, कम्प्लिमेन्ट्री हो होइन, चार्ज कम्प्लिमेन्ट्री गर्नुपर्ने छ भने चाहिँ तपाईँले यहाँबाट लेजर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कम्प्लिमेन्ट्री सेल्स भन्ने, सेल्सहरू भन्ने हाम्रो लेजरहरू सेलेक्ट गर्न मिल्छ होइन। काठमाडौँ भनेर सेलेक्ट गरेँ, यदि यो लेजर कम्प्लिमेन्ट्री सेल्स जस्तो लेजर आउँछ र यहाँ न्यारेसन लेखिदिने के को लागि खाएको भनेर के फर मिटिङ होइन गर्नुभयो भने चाहिँ यो भनेको चाहिँ नन चार्जेबल सेल्सहरू हो। यो तपाईँको सेल्समा देखाउँछ तर यसले भ्याटहरू केही पनि इम्प्याक्ट नपार्ने गरेको हामीले बनाएको छौँ होइन। त्यही भएर यो क्यास, मैले अहिले क्यासमा चेकआउट गरिदिउँ कि कार्डमा चेकआउट गरिदिउँ, म कार्डमा चेकआउट गरिदिन्छु। फोन पे भनेर चेकआउट विथ कार्ड क्लिक गरिदिइसकेपछि तपाईँको यस्तो आउँछ। र यदि तपाईँले फेरि प्रिन्ट गरिदिनु भयो भने यो प्रिन्ट प्रिबिल यो कलेक्ट गर्नुभयो भने चाहिँ तपाईँको त्यो सानो प्रिन्टरबाट आउँछ। यो चाहिँ ठुलोवाला प्रिन्टरको लागि हो होइन। यो सानो प्रिन्टरमा हामीले रेस्टुरेन्टहरूमा चाहिँ सानो युज हुने भएको भएर तपाईँले प्रिन्ट गरिदिनु भइसकेपछि फेरि प्रिन्ट आउँछ है, तपाईँको चाहिँ त्यो हेर्न मिल्ने भयो भनेपछि अब यो बिलमा चाहिँ तपाईँले के पनि यु क्यान नट एडिट दिस बिल भनेर हामीले यसरी चेकआउट गर्छौँ होइन। त्यही कारणले अब हजुरलाई केही कन्फ्युजन भयो भने चाहिँ हाम्रो कमेन्टमा लेखिदिनु होला, त्यसपछि हामी उ गर्नेछौँ है। अब यसको हामीले एकचोटि अकाउन्टिङ इन्ट्री कसरी क्रिएट हुन्छ भनेर हेऱ्यौँ भने चाहिँ हामी जान सक्छौँ जर्नल भाउचर रिपोर्टमा, अकाउन्ट डिपार्टमेन्टभित्र जर्नल भाउचर रिपोर्टमा यसको एक्सेस कोलाई छ त्यसमा आउँछ। र सेल्स इन्ट्री भनेर आयो कहिले, आज 3/27 सरी ओके क्रिएटेड अन 3/27 आजै हो होइन, 7/11 है। अब यो क्लिक गर्नुभयो भने ऐके नै के आयो, ट्रेड इन्जिन। अहिले मैले ओके यो ट्रेड इन्जिनलाई मैले त्यो अपडेट गरिदिएको भएर उसले एकचोटि ट्रेड इन्जिनलाई डेबिट गर्छ, एकचोटि ट्रेड इन्जिनलाई क्रेडिट गरिदिन्छ होइन। अब हामीले के गर्थ्यौँ, सर्भिस चार्ज 30% राखेको थियो त्यो आयो, त्यसपछि भ्याट क्रेडिट आयो, भ्याट तिर्नुपर्ने होइन। अनि त्यसपछि पैसा फोन पेमा 1528 आयो र सेल्समा आयो। यो ट्रेड इन्जिन किन आएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई यसले के फाइदा हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कस्टमरलाई तपाईँले कति सेलेक्ट गर्नुभयो, कति बेच्नुभयो, यदि क्यासमै उतिखेरै कार्डमै स्वाइपिङ भएको भए पनि भन्ने कुरा चाहिँ यसरी गर्नुभयो भने थाहा हुन्छ। उसको ट्रेड इन्जिनको के अरे ट्रेड इन्जिन कस्टमरको यहाँ क्रेडिट छ, यहाँ डेबिट छ, यो इफेक्ट नल भयो। तर त्यो लेजर हिट भएको भएर चाहिँ त्यसले सजिलो बनाउँछ र यसलाई चाहिँ हामीले यसरी काम गर्न सक्छौँ। धन्यवाद। त आजको लागि यति नै है। हाम्रो सेल्स इन्ट्री चाहिँ यसरी गरिन्छ ट्रेड इन्जिनमा। थ्याङ्क यू सो मच।